युथ फोर्स फेरि जन्मिएको छ। युथ फोर्स हामीले पहिला पनि भनेका थियौँ, यो सिरान मुनि राखेको खुकुरी जस्तै हो किसानको घरको, र अप्ठ्यारो पऱ्यो भने, सङ्कट पऱ्यो भने यसलाई फेरि निकालिने छ भनेर हामीले भनेका छौँ। युथ फोर्स अहिले जन्मिएको छ, यसले नेकपा एमालेको सिद्धान्त विचारको रक्षा गर्नेछ, जनताको बहुदलीय जनवादको प्रयोग गर्ने सन्दर्भमा, यसलाई रक्षा गर्ने सन्दर्भमा र यसलाई विस्तार गर्ने सन्दर्भमा यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ। यसले एमालेका नेता कार्यकर्ता समर्थक शुभचिन्तकहरूको रक्षा गर्नेछ। यसले न्याय मर्यो भनेर निराश भएका, सामाजिक हिसाबले पछाडि परेका आवाजविहीनहरूको आवाज उठाउने कुरामा जसरी विगतमा भूमिका खेल्यो, यसले फेरि पनि भूमिका खेल्नेछ र सबैलाई न्याय दिलाउने कुरामा कानुनलाई हातमा लिएर होइन, कानुनलाई साथमा लिएर यसले शोषित पीडित दलित श्रमजीवी र सर्वहारा वर्गको हितको निमित्त र न्यायको निमित्त यसले काम गर्नेछ।